को लागि पनि डाइरेक्ट गाडी पनि मैले पाएको छैन अनि बिर्तामुडसम्मको मैले काटेको गाडी टिकट काट्न खोजेको अस्ति पनि एकचोटि म आएको थिएँ अनि तोकेको समयमा मैले चाहिँ टिकट काट्न खोजेको थिएँ म दृष्टिविहीन हो म आँखा देख्दिनँ अनि मैले चाहिँ अस्ति पनि टिकट काट्नलाई अस्ति नै म कुरा बुझ्न आएको थिएँ अनि मैले चाहिँ तोकेको समयमा चाहिँ 8 गते भनेर टिकट पनि काट्न खोजेको थिएँ तर त्यो पनि बुकिङ भइसक्यो भने मलाई टिकट पनि दिएन अनि त्यसपछि 7 गतेको बल्ल बल्ल टिकट त दियो तर त्यो सिट पनि 9 नम्बरको बल्ल तल्ल 9 नम्बरको मात्रै पाएँ मैले अकङ्ग सिट चाहिँ मलाई चाहिँ अनिवार्य चाहिएको थियो तर खासै गाडीमा यस्तो अकङ्ग सिट पनि खासै दिँदैनन् अगाडिको टिकटै पाएको छैन राम्रो गाडीमा झन् छँदै छैन पछाडिको मात्र छ डिलक्समा काटौँ भनेको त्यसमा झन् पछाडिको मात्र रहेछ नर्मलमा चण्डिका हजुर नर्मलमा व्यवस्थापन अलिकति कमजोरी देखेको छु गत वर्ष जाँदाखेरि अब म यहाँबाट जाजरकोट टिकट पाएँ अलिक हुँदै गएको थिएँ मैले चाहिँ जाजरकोटमा जाँदाखेरि पनि अब दसैँ आउनुभन्दा अब दसैँको ठ्याक्कै 10-15 दिन मात्रै बाँकी हुँदा पनि यो टिकट व्यवस्थापन गर्न नसक्ने यातायात विभाग मन्त्रालयहरूको यो अलिकति कमजोरी हुन चाहन्छु किनभने यो नेपालीहरूको महान एउटा दसैँ एउटा तिहार भनेको वर्षमा एकचोटि आउँछ किनभने देशदेखि युवाहरू नेपालको हुन्छ अनि त्यही दसैँमा पनि हामी फिक्स टाइम भएर या फुर्सदमा अलिकति ट्राङ्किङ भएर घरमा नपाउने अवस्था देखिरहेको छौँ त्यसमा यो सरकारको यातायात विभागहरूको अलिकति कमजोरी हुन चाहन्छ दैनिक धेरै मात्रामा गाडीहरू जान्छन् जस्तै ठुल्ठुला सहरहरूका कुरा गर्दा नेपाल धनगढी महेन्द्रनगर दाङ बुटोल जस्ता ठाउँहरूको चाहिँ यात्रुको चाप छैन जुन पहाडी जिल्लाहरू छन् सिङ्गल गाडी जाने दैनिक एउटा या दुईवटा गाडीहरू जाने ती पहाडी जिल्लाहरूमा अलिकति बढी चाप भएको छ यदि त्यो गाडीहरू अलिक पूर्ण रूपमा भरिसकेको छैन भरिसक्यो भने फेरि सबै समितिहरूले गाडी थप गर्ने व्यवस्था पनि तयारी गरिरहेको छ अहिले कति ठाउँभन्दा पनि प्राय यहाँ बस पार्कमा सबैभन्दा केन्द्रित बस पार्क हो दोस्रो भनेको हाम्रो सुन्धारा तेस्रो चाहिँ अब पूर्वतिरको गाडीहरूको हकमा चाहिँ कोटेश्वर र गौशाला गरेको छ पश्चिमतिरको हकमा सुन्धारा र नयाँ बस पार्क मात्र